हजुर डाक्टर भन्नुहोस्। माइकल, तपाईँले एडमिट गर्नुभएको बिरामीको ब्लड क्यान्सर भएछ है? ब्लड क्यान्सर? ओ शिट! बिरामी एकदम सिकिस्त छ, जति सक्यो छिटो उसको शरीरको सबै ब्लड चेन्ज गर्नुपर्छ। खर्च कति जति लाग्छ डाक्टर? करिब 10 लाख जस्तो लाग्छ, त्यो पनि तुरुन्तै जम्मा गर्नुपर्छ। ओके डाक्टर साहब, पैसाको टेन्सन नलिनुहोस्, हामी आइहाल्छौँ। ल ल, छिटो गर्नुहोस् है। ल ज्याक, छिटो हेर्छ त। सुन्न ज्याक, हामीले त्यो हस्पिटलमा भर्ना गराए बच्चा छ नि, त्यसलाई ब्लड क्यान्सर भयो अरे यार। त्यसको शरीरको सबै रगत चेन्ज गर्नुपर्ने भयो अरे, 10 लाख तुरुन्त चाहियो अरे, कहाँबाट लिएर जाने यार? के व्यवस्था गर्नु? गर गर गर। पिके, के गर्दैछस्? काम भइरहेछ? कहाँ छस्? ए सुन त, एकदम इमर्जेन्सी पऱ्यो, 1 घन्टामा 10 लाख रुपियाँ जसरी पनि चाहिने, बुझिस्? केही इन्फर्मेसन दे त, म तेरो खातामा कमिसन पठाइदिन्छु। अँ अँ, के अरे? ए अँ, ए ल ल, हुन्छ यार, थ्याङ्क यू। अबको 2 घन्टामा खाता चेक गर, कमिसन आइसकेको हुन्छ। ओके बाई यार, बाई। म्याक, एउटा मन्त्री छ अरे एकदमै भ्रष्टाचार गर्ने, त्यसले यस्तोसँग भ्रष्टाचार गर्छ अरे कुनै सबुत प्रमाणै छोड्दैन अरे। त्यो मन्त्रीले जुनसुकै प्रोजेक्टको डिल गर्दा पनि क्यामरा, मोबाइल, सिसी क्यामेराले खिचौँ भनेर स्विमिङ पुलमा लगेर सिङ्गल सिङ्गल डिल गर्छ अरे यार। भर्खर मात्र एउटा ठेकदारलाई हाउजिङको डिल गरेर 15 लाख रुपियाँ घुस दिएर पठायो अरे। त्यो पैसा ब्याङ्कमा जम्मा गर्न जाँदा आयुष्रोत खुलाउनु पर्ने भएकोले घरमा राख्न जाँदैछ अरे। त्यो कालो धनलाई हामीले सेतो बनाउनुपर्छ। ओके डन। माइकल ज्याक्सन, माइकल ज्याक्सन, माइकल ज्याक्सन।
सबै लिनु दाइ मलाई के नगर्नु प्लिज लिनु लिनु मलाई गोली नहानु दाइ मलाई गोली नहानु दाइ मलाई गोली नहानु लिनु दाइ गोली लिनु मलाई गोली नहानु दाइ मलाई गोली नहानु दाइ मलाई गोली नहानु दाइ मलाई गोली नहानु दाइ दाइ मलाई गोली नहानु दाइ बसेर गाउँदाखेरि लठ भएर माछाहरू तेल तातिरहेको करेमा डाइरेक्ट आइपुग्थ्यो होला होइन सर पनि खालि उडाउनु हुन्छ के उडाउन सकिएले जस्तो छ तिमीलाई उडाउन सक्ने भएको हे म पाइलट हुन्थ्यो होला नि इन्सपेक्टर किन बन्थे हँ सर अब त मेरो पनि यसो तलब बढाइदिनु न क्वार्टर पनि यसो मिलाइदिनु न जहिले पनि माइक्रो बसमा धक्का खाँदै घर जान पनि ढिला अफिस आउन पनि ढिला होइन मैले सोध्दैछु माथि कुरा गरेर तिमीलाई एउटा स्कुटर दिलाइदिने अनि एउटा राम्रो फ्ल्याट पनि दिलाइदिने सर मजाक त गर्नुभएको होइन नि सुरु कसले गरेको तलब बढाइदिनु म माथिको हाकिम हो क्वार्टर दिलाइदिनु कुन क्वार्टर हेलो इन्सपेक्टर निर्भय भोलि चले रे कहाँ ल ल म आइपुग होल्ड अप यस सर नो डाक्टर साहब नमस्कार नमस्कार त्यहाँ हस्पिटलमा बुझाउनु पर्ने पैसा सबै हामीले बुझाइसक्यौँ ल ल ठिक छ अब हामी तुरुन्तै काम सुरु गर्छौँ ल सर पैसाको चिन्ता नलिनुहोस् तर बिरामी ठिक हुनु पऱ्यो तपाईँहरू नआत्तिनुहोस् न हामी पुरा प्रयास गर्नेछौँ है नआत्यो बाबु तिमीलाई सबै ठिक हुन्छ हामीले डिपोजिट गरिदिइसकेका छौँ पैसा है ल बाबु नहात है तिमीलाई केही पनि हुँदैन सबै राम्रो हुन्छ हामी जान्छौँ है सिस्टर हजुर यो बाबुलाई केही अप्ठ्यारो पऱ्यो भने मलाई कल गर्नुहोस् नम्बर लिनु त होइन हजुरको पर्दैन उहाँको लिइसकेको छु मैले आ
आफ्नै आँखा अगाडि गोली हानेर मान्छे मारेको देख्दा त यस्तो हालत भयो, झन् घुस खाएको थाहा पायो भने त के गर्लान्, पैसा हराएको कुरो त भन्नै भएन। गोली लागेर मान्छे मरेको ठाउँमा ब्लड हुन्छ, ब्लड ब्लड भनेको के हो थाहा छ? रगत रगत हुन्छ, मान्छेहरू भिड भएका हुन्छन्, मरेको मान्छे पनि त्यही हुन्छ सर, मरेको मान्छे पनि त्यही हुन्छ। पुलिसलाई खबर गरेपछि मात्र लास उठाइन्छ, रगत खाइ लास खाइ कहाँ भयो अन्त? ए ए ताले गरि सालो त गरेको जिन्दगी खेर हल्ला। हजुर सर। फोनले चले। ओके सर। ला अब हिँड्ने हिँड्ने। पुलिस हौ हामी, जनताको सेवा गर्न र देशको रक्षा गर्न बसेको हामी, कुनै होटलको वेटर होइन कि घन्टी बजायो बोलायो, पुलिस चौकीमा घन्टी बजाइदियो, यहाँ यसो भयो यहाँ उसो भयो, जाँदाखेरि झुटो खबर, पुलिसलाई खेलौना सम्झेको छ, कुनै काण्ड मजेको छैन ब्रह्माण्ड देखाइदिन्छ। हजुर, दुखी गरिबले सहयोग गरौँ हजुर, दुई तिन दिन केही खानु पाएको छैन हजुर, दुखी गरिबले सहयोग गरौँ हजुर। आजसम्म हामीले कसैले भोकै राखेका छैनौँ यार, यो फेरि दुई दिनदेखि खानु पाएको छैन भन्ने कुन चाहिँ नयाँ आएछ? ए हजुर, दुखी गरिबले सहयोग गरौँ हजुर, दुई दिनदेखि केही खानु पाएको छैन, दुखी गरिबले सहयोग गरौँ हजुर, एक दुई दिनदेखि केही खानु पाएको छैन। के भयो भाइ? हजुर, दुई दिनदेखि केही खानै पाएको छैन हजुर, गरिबलाई सहयोग गर्नुहोस् हजुर। बुरा ल, म तिमीलाई 500 रुपियाँ दिन्छु, ऊ त्यो होटलमा गएर खाना खानु है। हुन्छ हजुर, हुन्छ। म्याक बजार रहेछ, पापडसीको दुइटा खुल्ला छ। छैन मसँग। मसँग छैन हजुर। हजुर, अनि खल्तीमा 500 भएको मान्छे किन दुई दिनदेखि भोकै त होइन? ओइ जिउ हेर्दा यत्रो हट्टाकट्टा छ, तँलाई मागेर खान लाज लाग्दैन? जिउ तँलाई तिम्रो पैसा लिएर जाऊ। हुन्छ। तपाईँहरूको माइकल ज्याक्सन
हामीलाई पनि मायाले हेर पार्वती लै लै तेरो बहिनीलाई जिस्काउने त को तेरो बहिनीलाई जिस्काउँदा कस्तो हुन्छ भन् त मेरो बहिनीलाई जिस्काउने बहिनी सरी दाइ मैले हजुरको बहिनीलाई जिस्का छैन अबदेखि नि मेरो बहिनीलाई जिस्काइस भने नि आँखा साँखा निकालेर के खेल्छु थाहा छ दाइ के गुच्चा बच्चाहरूमा गुच्चा खेल्नलाई टेबल टेनिस खेल्छु बुझिस् बुझेँ दाइ जे मन लाग्छ त्यही खेल्नुहोस् हस् दाइ मन लाग्यो हस् केटी मान्छे एक्लै त देखेन हुन् आजकल अघि त्यो केटासँग त बहिनी भन्नुभएको होइन र मलाई त्यो केटाको अगाडि पो भने त तपाईँलाई त भनेको छैन नि म ज्याक्सन मनिता तपाईँले मलाई हेल्प गर्नुभयो कि थ्याङ्क यू वेलकम केही पऱ्यो भने मलाई कल गर्नुहोस् नम्बर टिप्नुहोस् 98 43 25 75 25 बाई थ्याङ्क यू हरी फोन गरे छैन एकपटक फेरि ऱ्याक गरेर फोन गर्छु कि ओके ज्या हेलो मैया यति राम्री मान्छेले दाइलाई सँगै लिएर हिँडेपछि मलाई तनाव हुँदैन त दाई नभएको म गएर फेरि जिस्काउन है पक्तालाई दाइलाई फोन गरेर भनिदिन्छु म बोलाऊ न जेठान दाईलाई तिम्रो हात मागुला नि नपत्याएको होइन पक्मा फोन गर्छु मैले तिमीलाई यहाँ बोलाउनुको मुख्य कारण तिमीले मलाई एउटा सहयोग गर्नु पर्यो त्यसको बदलामा तिमी जे भन्छौ म पनि तिमीलाई सहयोग गर्न तयार छु कस्तो सहयोग भन्न न म हजुरको लागि जे यस्तो सहयोग पनि गर्न तयार छु तिमीले मेरो साथी ज्याक्सनलाई चिन्छौ म त चिन्दिनँ त हेर ज्याक्सन मेरो एकदम मिल्ने साथी हो त्यसको सबै बानी राम्रो छ एउटै बानी नराम्रो छ कन्या राशि केटी मान्छे त देख्नै हुँदैन त्यसलाई हेर तिमी नराम्रो क्यारेक्टर भए केटी होइन र म तिमीलाई नराम्रो गर्न पनि लगाउँदिन तिमीले एउटा मात्रै काम गर्नु पऱ्यो त्यो ज्याकलाई सबक सिकाउनु पऱ्यो म तिमीलाई ज्याकको फोन नम्बर दिन्छु तिमीले एकचोटि मात्रै फोन गर उसलाई त्यसपछि तिमीले कहिले फोन गर्नै पर्दैन जहिले पनि उसैले गर्छ तिमीलाई त्यसपछि एकचोटि टाइम मिलाएर भेट त्यसलाई यस्तोसँग सबक सिकाऊ कि जिन्दगीमा त्यसले कोही केटी मान्छेलाई फर्केर पनि नहेरोस् हुन्छ तर तिमीलाई आइडिया त म सिकाइहाल्छु नि सुन ओके माइकल दाइ म तपाईँले दिएको जिम्मेवारी जसरी पनि पुरा गर्नेछु अब त्यो ज्याक्सनले कहिले पनि कोही केटीको अनुहारमा आँखा जुदाएर हेर्न सक्ने छैन त्यो ज्याकको 3 नम्बर छ मोबाइल नम्बर 3 छ त्यो त नजिनेको नम्बरबाट फोन आइरहेछ को पऱ्यो त हेलो हेलो को बोल्नु भयो होला म निता निता तिमीले मलाई फोन गर्छु भन्ने मलाई थाहा थियो एनी प्रब्लम मलाई फेरि त्यो केटाले जिस्काउन आएको थियो ए त्यसलाई ठिक पार मैले जानेछु ल म आइहालेँ है ओके बाई
बाय। खे बसे ओला भने मेरो उठने पालो, मेरो उठने पालो। होइन आज ज्याक कहाँ गएछ भने हुनै सम्पर्क हुन सकेन भन्छ त मलाई सम्झिन मात्रै म हाजिर भइहाल्छु नि म्याक। मैले तसँग आज एउटा सिरियस कुरा गर्न चाहन्छु यार। सिरियस कुरा? के त्यस्तो सिरियस कुरा? मैले बिहे गर्ने निर्णय गरेँ। बिहे कोसँग? आज मैले एउटी सोझी राम्री घरबार गरेर खाने जस्तो केटी भेटाएको छु उसैसँग। को हो त्यो केटी? नानु भित्रै आऊ। हो माइकल भाइ, तपाईँले भनेपछि मैले उहाँलाई फोन गरेँ अनि भेटेँ। भेटेपछि थाहा भयो उहाँ यति धेरै सभा मनको हुनुहुँदो रहेछ। अरूको मन नदुखाउने, सबैलाई सम्मान गर्ने, सबैको भावनालाई कदर गर्ने। अनि मैले त मन थाम्नै सकिनँ, सल्लाहले बिहे गर्ने निर्णय गरेँ। कुरो के हो? कुरो यही हो। ठिक छ, तिमीहरूको वैवाहिक जीवन सुखमय होस्। ज्याक, तेरो र मेरो जोडी भनेको हामी दुई मध्ये कुनै एकजनाको विवाह नभएसम्म मात्रै हो। अब म आफ्नो बाटो लाग्छु। तिमीहरूको नयाँ जोडीलाई बधाई छ। थ्याङ्क यू। म्याक, जाने बेलामा एउटा कुरा सुनेर जा। म्याक, हामी छुटेपछि मैले तँलाई फलो गरिरहेको थिएँ। रेस्टुरेन्टमा परीसँग गरेको सब कुराहरू मैले सुने। मेरो विरुद्धमा परीलाई उभ्याएको देखेर मलाई पनि देखाइदिउँ त जस्तो लाग्यो। अनि परीले फोन गरेपछि मैले उसलाई भेटेँ। मात्र 15 मिनटमा मैले उसको मन जितेँ र यहाँसम्म ल्याइपुगेँ तँलाई देखाउनको लागि। यो सब मायाको नाटक थियो। नाटक रे? के तपाईँ मलाई माया गर्नुहुन्न? हेर परी, तिम्रो र मेरो विवाह गर्नु भनेको हामी दुईजनाको बिचमा फाटो आउनु हो। के तिमी आफै भन त, हामी दुईको बिचमा फाटो ल्याउन चाहन्छौ? म्याक, मैले तेरो कुरा काट्नु, तैँले मेरो कुरा काट्नु भनेको त हामी दुईजनालाई नै घात हो।